Indigenous Voice. नमस्कार, सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधताबीच एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौं। यस क्रममा आजको कार्यक्रममा शिक्षकको आन्दोलन 6 बुँदे सहमति गर्दै सकियो, शिक्षा विधेयकमा मातृभाषीहरूको असन्तुष्टि कायमै, राहत दरबन्दीका शिक्षकहरूको आन्दोलन भने जारी। आदिवासी जनजातिमा सूचीकृत संखुवा सभाका लोमी सिंहसभाहरूले लोमी सिंहसभा पहिचान अस्वीकार गर्ने, संखुवा सभा भोटखोलाका सबै लोमी सिंहसभाहरू भोटे जाति भएको दावी। राज्यका विभेदका कारण हिमाली आदिवासी शेर्पाहरूको चौरी पालन लगायतका परम्परागत पेशा मासिँदै गएकोमा अभियन्ताहरूको चिन्ता, शेर्पा पर्यटन व्यवसायमा पनि चुनौती आएको धारणा। प्रथम शहीद लखन थापा मगरको योगदानको कदर गर्ने उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको आश्वासन, ऐतिहासिक दस्तावेज संग्रह पुस्तकको विमोचन। संविधान सभाका अध्यक्ष दिवंगत नेता सुभाष चन्द्र नेमाङको स्मृतिमा सुभाष र संविधान विषयक कार्यक्रमको आयोजना, उहाँको योगदानको चर्चा लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौं। Indigenous Voice. कार्यक्रम सुरु गरौं। शिक्षकको आन्दोलन सकिए लगतै शिक्षा विधेयकमा मातृभाषीहरू र राहत शिक्षकको असन्तुष्टि सम्बन्धी यो समाचारबाट। शिक्षा ऐनमा परिमार्जन गर्ने लगायतका 6 बुँदे सहमति गरेपछि शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन सकिए पनि प्रस्तुत शिक्षा विधेयकमा मातृभाषाको शिक्षालाई सम्बोधन नगरेको भन्दै मातृभाषाका अभियन्ताहरूले यसको विरोध गरेका छन्। त्यसैगरी राहत शिक्षकहरूले आफ्नो माग सुनवाई नभएको भन्दै आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा आफ्नो आन्दोलन जारी राखेको बताएका छन्। उनीहरूले 40,000 राहत शिक्षक, बाल विकासका शिक्षक र पेन्सन पीडित शिक्षकको समस्या सम्बोधन नभएको भन्दै आन्दोलन जारी राख्ने बताएका छन्। उनीहरूले शिक्षक महासंघले आफूहरूलाई धोका दिएको बताएका छन्। देशभरका सार्वजनिक विद्यालयका शिक्षकहरूले बुधबारदेखि विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलन गरेपछि शुक्रबार 6 बुँदे सहमति गर्दै आन्दोलन टुङ्गाएका थिए। तर यो सहमतिमा राहत कोटाका शिक्षक र अन्य नीतिगत विषयमा कुनै सहमति उल्लेख छैन। शुक्रबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारी र आन्दोलनरत नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला तुलाधरले हस्ताक्षर गर्नुभएको सहमतिमा समग्र शिक्षाको विषय भन्दा पनि शिक्षकहरूको हक हितसँग सम्बन्धित बुँदाहरू समेटिएका छन्। सहमति पत्रमा शिक्षकलाई 10 वर्षसम्म बढुवा गरिने, शिक्षकको कार्यवाही र सजाय सम्बन्धी व्यवस्थालाई पुनरावलोकन गर्ने, शिक्षकको सरुवा लगायतका बुँदाहरू परेका छन्। सहमति पत्रमा शिक्षकहरूले पाउने उपचार खर्च, पेन्सन र सेवा अवधिलाई निजामती सरह बनाउने कुरालाई पनि समेटिएको छ। तर उक्त सहमतिले समग्र शिक्षाको मूल विषयलाई नसमेट्ने भन्दै आदिवासी जनजाति तथा भाषिक अभियन्ताहरूले असन्तुष्टि व्यक्त गरेका छन्। भाषिक अभियन्ता शाक्य सुरेनले शिक्षा विधेयकमा मूल विषय छुटेको भन्दै यसलाई सरकारवालाहरूसँग छलफल गराई परिमार्जन गर्न आग्रह गर्नुभएको छ। अब यो त अनौठो कुरा के, अब समाचारमा हामीले सुन्यौं यो नयाँ शैक्षिक विधेयक आउँदैछ भनेर हैन, तर सम्पूर्ण जनताले एक हिसाबले चाहिँ त्यो जुन चाहिँ के भन्छ त्यसको चाहिँ प्रतिलिपि त हेर्न पाउनुपर्ने हो नि, छलफलमा आउनु पाउनुपर्ने हो। कुरै भएन। हामीले कति प्रयास गर्दाखेरिमा पनि संसद लेभलकाले पनि हामीले हातमा पार्न सकिएन। तर त्यति हुँदाहुँदै पनि चाहिँ कोही सम्बन्धित व्यक्तिहरू जो अब पहुँच भएकाहरूले चाहिँ त हैन त्यसबीचमा आन्दोलन गरेर पनि उनीहरू अगाडि बढिसकेको छ भन्दाखेरिमा हामी मूलतः चाहिँ भन्दाखेरि भाषिक रूपमा हामीले मातृभाषा शिक्षाको अधिकारको लागि हामी जो संलग्न भएकाहरूले चाहिँ हामी खोज्दै हामी तामाङ साथीहरूलाई पनि भेट्यौँ हामीले हैन, यताउता गर्दै चाहिँ हेर्दाखेरिमा चाहिँ त्यो विधेयक चाहिँ त्यहाँ त दर्ता भइसकेको छ। त्यसकारण त्यो चाहिँ हामीले साह्रै दुःख लाग्दो कुरा चाहिँ भइरहेछ। के चाहिँ भन्दाखेरिमा चाहिँ अब यो हामीले मूल अहिले चाहिँ पीडा भइरहेको चाहिँ कुरा के हो भने काठमाडौँ नगरपालिकामा विद्यासुन्दर साक्यज्यूले पहिलेको पूर्व मेयरले चाहिँ जुन यो स्थानीय शिक्षालाई नेपाल भाषामा सिकाउने हिसाबले अगाडि बढाउनु भयो र त्यसपछि चाहिँ यो पाटनको ललितपुर महानगरपालिकाले पनि 1 देखि 3 देखि क्रमशः अगाडि बढ्दै जाने भनेर 1-3 क्लाससम्मको कोर्स बुक तयारी भइसकेर चाहिँ हैन
अब शिक्षक चाहिँ 40 जना शिक्षक चाहिँ त्यसको लागि भर्ना गर्नको लागि सबै तयारी भइरहेछ। त्यसबीचमा यस्ता कुराहरू सुन्न आउनु चाहिँ डरो दुःख लाग्दो कुरा हो कि। र यो कुन सन्दर्भमा पनि हो भनेदेखि चाहिँ एक हिसाबले यो आन्दोलन जुन कुराको लागि आएको हो, हामीले जुन कुराको लागि सङ्घर्ष गरेको, अब यो लोकतन्त्र भनेको गणतन्त्र भनेको के कुरा प्राप्त गर्नको लागि हो? सत्ता मात्र प्राप्त गर्नको लागि हो, अथवा चाहिँ जनताको आवाजलाई अगाडि बढाउनको लागि हो, अथवा यो जनताप्रति चाहिँ अधिकार प्रत्याजित हुँदै जानको लागि हो? मलाई त के लाग्छ भनेदेखि चाहिँ अहिलेको यो संहिता चाहिँ संहिता नै हुँदै होइन, यो नाउँ मात्रको संहिता आइरहेको छ। बाहिरी खोल चाहिँ अब साइनबोर्ड चाहिँ संहिताको काम अर्कै किसिमको होइन, र चाहिँ जाँदाखेरिमा चाहिँ संहिता विरोधीहरूले संहिता लागू गर्न खोजे जस्तो मलाई लागिरहेछ। यो विधेयक आयो नि, यो विधेयक चाहिँ यसमा रहेर चाहिँ शिक्षकहरू विरोध गर्नुपर्ने खालको थियो कि थिएन, कस्तो लाग्यो तपाईँलाई विधेयक पाइयो? अब यो पनि अर्को दुःखलाग्दो कुरा हो होइन। यस हिसाबले भन्ने हो भने चाहिँ अब 4 जात 36 वर्णको फुलबारी हो कि के हो भनेर चाहिँ अब चाहिँ प्रधान शाहले नै बोल्दै आएको कुरा हो होइन। हामीले नयाँ कुरा केही खोजेको त होइन। यो विविधताले भरिएको यो देशमा हावापानीदेखि लिएर जाति जनजाति त्यत्तिका भएको ठाउँमा चाहिँ भन्दाखेरिमा चाहिँ यहाँको इन्डिजिनियस यहाँको आदिवासीलाई चाहिँ एकातिर पन्छाएर अनि अरू भाषा चाहिँ लाट्ने र चाहिँ अरूलाई चाहिँ भन्दाखेरिमा को भाषालाई नामित नै गर्ने किसिमबाट जुन अगाडि बढ्ने जुन ऊ चाहिँ छ, त्यो कुराको लागि त शिक्षकहरूले पनि यसमा चाहिँ चेतनशील भएर अगाडि बढ्नुपर्ने र यसको समर्थनमा पनि बोल्नुपर्ने जस्तो लाग्छ। तर मलाई अहिले के फिल भइरहेको छ भने अहिलेको यो आन्दोलनमा शिक्षकहरू आफ्नै पेसाको चाहिँ जागिरको प्रमोसन स्थायित्व होइन र अब चाहिँ भन्दाखेरिमा अब जागिरबाट चाहिँ आफ्नो भविष्यको लागि चाहिँ के चाहिँ एभिन्युज खोल्न सकिन्छ यतैतिर मात्र ध्यान गइरहेछ बाहेक चाहिँ देश र जनताको हिसाबले चाहिँ हेरिरहेको अवस्था चाहिँ छैन। म तपाईँलाई के दुःख व्यक्त गर्न चाहन्छु भनेदेखि अब आएर चाहिँ एक किसिमले उत्साह चाहिँ आएको, अब त आयो कि लोकतन्त्र, अब त गणतन्त्र आयो कि भन्ने हामीले धेरै उत्साह भयो त्यो काठमाडौँमा र यो पाटनमा यी कुराहरू अगाडि बढ्दाखेरिमा होइन। र चाहिँ हेर्दाखेरिमा अब साँच्चै भन्ने हो भन्ने चाहिँ के देखिन्छ भन्दाखेरिमा चाहिँ अहिले परिस्थितिले के देखाएको छ भन्दाखेरिमा चाहिँ जो चाहिँ अलि चाहिँ हेर्दाखेरि पढे लेखेका मान्छेहरू जसलाई चाहिँ भनौँ न एक किसिमको एकात्मक सरकारको चाहिँ पछिपाटी हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो कपाल दुख्दो रहेछ, टाउको दुख्दो रहेछ, यी कुराहरू चाहिँ होइन। अदरवाइज चाहिँ हेर्दाखेरिमा चाहे त्यो थारू होस्, चाहे त्यो गुरुङ होस्, चाहे त्यो मगर होस्, चाहे त्यो मुसलमान होस् है, काठमाडौँ भ्यालीमा बसेर नेवारी भाषा पढ्न पाउँदाखेरिमा, नेपाल भाषा पढ्न पाउँदाखेरिमा, नेवार भाषा सिक्न पाउँदाखेरिमा गौरव लागिरहेछ उनीहरूलाई। खुसीले उनीहरू पढाइरहेछ, आमा बाउहरू पनि खुसी छ, बालबच्चाले उ गरिरहेछ। अब काठमाडौँमा प्रतियोगिता हुँदाखेरिमा अहिले यहाँको स्थानीय नेवार भन्दा पनि उनीहरूले चाहिँ पुरस्कार लिन्छन्। यी सबै कुरा प्रब्लमै छैन, एउटा नयाँ लहर आएको छ, त्यो फेरि फिर्ता जानु भन्नुको चाहिँ कस्तो खालको लोकतन्त्र हो यो गजब लाग्यो। मैले सुने अनुसार चाहिँ अहिले चाहिँ के हो भने यो जुन चाहिँ यो स्थानीय भाषा चाहिँ छ, स्थानीय भाषा चाहिँ लाई चाहिँ अब आएर चाहिँ नेपाली भाषा बा चाहिँ के नाखेरिमा चाहिँ मातृभाषामा सिकाउने भन्ने किसिमको विधेयक चाहिँ आफूले हेर्न नपाए तापनि यसरी आउँदैछ भन्ने कुरा सुन्छु। अब यसबाट स्पष्ट कुरा के देखाउँछ भन्दाखेरिमा चाहिँ जो चाहिँ यो नेपाल भाषामा सिकाउन चाहिरहेका छैनन्, जो मातृभाषामा सिकाउन चाहिरहेका छैनन्, उनीहरूको लागि चाहिँ यो बाटो खोलिएको जस्तो मलाई लाग्यो होइन। यो विधेयकमा चाहिँ मातृभाषा शिक्षा सम्बन्धी समावेश गर्नु चाहिँ कतिको जरुरी देख्नुहुन्छ? त्यही त म भन्दैछु, एकदम जरुरत छ भन्ने कुरा नि। कमसेकम अब चाहिँ यो कमसेकम यो स्थानीय भाषा जो दिइसकेको हो यसलाई पनि फिर्ता लाने किसिमको उल्टो चाहिँ विधेयक आउन खोज्यो भन्ने पनि मैले लाग्दो कुरा हो। अलिकति उत्साह आएको ठाउँमा यो फेरि फिर्ता जाने भयो। त्यस कारण चाहिँ स्थानीय भाषा चाहिँ स्थानीय विषय चाहिँ भन्दाखेरिमा मातृभाषामै पढ्न पाउनुपर्छ भन्ने हाम्रो जिकिर हो होइन। अरू नआउँदाखेरिमा त के हुन्छ कसो हुँदैन भन्ने कुरा त हामीले हाम्रो देश पनि हो यो भन्ने कुरा अनुभूति नै गर्न पाउँदैनौँ। मलाई त लाग्छ अब त ठुलै अबको विग्रह भनेको चाहिँ हेर्दाखेरिमा चाहिँ अब यस्तो गणतन्त्र आएर यस्तो लोकतन्त्र भनेर पनि चाहिँ अब जनताले खोजेको कुरा पाउँदैन र पहिलेकै विकेन्द्रीकरण राज्यले गर्न खोजे जस्तै किसिमले चाहिँ संहिता पनि त्यसरी नै आउँछ भनेदेखि त होइन यसले त ठुलै विप्लवतिर अगाडि बढ्ला भन्ने चाहिँ मलाई डर छ होइन। यो संविधान अनुसार चाहिँ आधारभूत तहको शिक्षा चाहिँ स्थानीय तह अन्तर्गत रहने व्यवस्था छ, यो कुरा चाहिँ नयाँ ऐनमा आउन अनिवार्य छ कि छैन? यो संहिता भनेकै के हो होइन? संहिता भनेकै यही कुराको लागि हो, स्थानीय तहमा अधिकार प्रत्यायोजन गर्नकै लागि हो होइन। स्कुलमा अहिले मैले देखिरहेको कुरा चाहिँ के हो भनेदेखि
स्कुलमा मैले देखिरहेको कुरा चाहिँ के हो भने म कुनै एउटा स्कुलको म चाहिँ जाँदाखेरिमा म अभिभावक भएर म चाहिँ के अरे कार्य समितिको अध्यक्ष भएर पनि म लागिरहेको हो होइन। यहाँ हामीलाई व्यावहारिक कुरा चाहिँ के छ भन्दाखेरिमा चाहिँ हामीले चाहिँ हेर्दाखेरिमा शिक्षकहरूलाई चाहिँ सरुवा पनि गर्न नसक्ने बरुवा पनि गर्न नसक्ने केही बोल्न नसक्ने होइन। हामी निरीह भएर जिम्मेवारी चाहिँ सबै लिने होइन, जिम्मेवारी चाहिँ सबै लिने, तर चाहिँ हेर्दाखेरिमा चाहिँ तर शिक्षकहरूलाई हामीले केही नै गर्न नसक्ने हुँदाखेरिमा त्यहाँ अनुशासन नै भएन होइन। त्यस्तो किसिमको वातावरण छ। त्यस कारणले लोकल उसमा चाहिँ मलाई के लाग्छ भने केही कमी कमजोरी भयो होला अहिले स्थानीय निकायमा जो जाँदाखेरिमा त्यसलाई अझ बढी व्यवस्थित कसरी गर्दै जाने भन्ने कुरामा अझ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्ने र सहयोग गर्नुपर्ने ठाउँमा चाहिँ अब यही कुरामा विरोध हुनु चाहिँ यो अर्को विरोध मलाई दुःखदायी चाहिँ कुरा हो। मातृभाषाको शिक्षाको लागि बागमती प्रदेशमा चाहिँ भाषा ऐन बन्दैछ होइन। यसमा चाहिँ यो ऐनमा चाहिँ यो ऐनले चाहिँ विषयलाई समेट्छ कि समेट्दैन मातृभाषाको विषयलाई? अब मैले सुन्दाखेरिमा चाहिँ मातृभाषाको लागि जुन आउन खोजिरहेको एउटा उत्साह प्रति भन्ने चाहिँ मैले सुन्छु होइन। तर त यहाँ त कन्ट्राडिक्सन त भयो नि होइन। यो चाहिँ विधेयकमा चाहिँ यस्तो किसिमको कुराहरू आउने अनि यता चाहिँ यो ऐनमा चाहिँ मातृभाषा पक्षमा कुराहरू चाहिँ जाने भन्दाखेरिमा यहाँ सरकारमा कहाँनिर सरकार छ भन्ने कुरा नै खोज्नुपर्ने अवस्था छ र यहाँ चाहिँ तालमेल चाहिँ केही पनि मिलिरहेको छैन भन्ने मलाई लागिरहेको छ। मातृभाषाको शिक्षालाई चाहिँ कानुनी रूपमा सम्बोधन गर्न चाहिँ तपाईँ जस्ता अभियन्ता जातीय सङ्घ संस्थाहरूले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ होला? होइन, अब हामीले कस्तो खालको भूमिका खेल्नुपर्छ भन्ने कुरा त अब स्थानीय निकायमा एकजना मेयरले कसिएर चाहिँ केही गरौँ भन्दाखेरिमा पनि जिउ ज्यान दिएर होइन भोलिन्टियरी सबै कुरा भए। त्यति उत्साह भएर सबैले पैसाको लागि होइन होइन तलबको लागि होइन सबैले त्यसरी भोलिन्टियरी काम गरे भन्दाखेरिमा चाहिँ त्यो नै हो नि त राष्ट्रियता होइन। दिल्लीदेखि हाँस्न पाउने दिल्लीदेखि बोल्न पाउने किसिमको सुविधा संसारभरि जताततै आफ्नो मातृभाषामा बोल्न पाउने अधिकारहरू छन् भने हाम्रो नेपालमा मात्र चाहिँ यो किसिमको चाहिँ एउटा होइन एकल किसिमको समाज भएको भएदेखि हामीले केही भन्नु छैन। तर नेपाल नै विविधताले भरिएको देश, कल्चरल्ली विविधता छ, संस्कृतिमा विविधता छ होइन, रगतमा विविधता छ भनेदेखि चाहिँ यहीँको इन्जिनियर स्वभाषीहरूलाई चाहिँ यो किसिमको अधिकारबाट वञ्चित हुनु चाहिँ यो राम्रो कुरा होइन। तर उनीहरूले हाँस्न नपाउन्जेसम्म देश हाँस्ला जस्तो मलाई लाग्दैन। कुरा त हाम्रो माग त थुप्रै छ, थुप्रै हुँदै पनि अहिले आएर चाहिँ कमसेकम दिन लागेको कुरो चाहिँ हामीले चाहिँ गुमाउनु नपरोस् भन्ने कुरा हो कि अहिले स्थानीय निकायमा चाहिँ कमसेकम एउटा विषय मात्र भए पनि साँच्चै हो भन्ने हो भनेदेखि चाहिँ स्थानीय निकायको भाषा मातृभाषाको माध्यमबाट हुनुपर्छ। त्यो हाम्रो चाहिँ मूल चाहिँ हाम्रो चाहिँ एजेन्डा त्यो नै हो वास्तवमा होइन। त त्यो प्राप्त गर्नुभन्दा अगाडि चाहिँ कमसेकम अहिले चाहिँ दिन लागेको एउटा स्थानीय भाषालाई चाहिँ विषयलाई चाहिँ नेपाल भाषामा अथवा चाहिँ मातृभाषामा पढ्ने जुन अधिकार दिएको त्यही नै खोज्न लागेको त्यो विडम्बनाको कुरा भयो। त्यसकारण अहिलेलाई चाहिँ जसरी अब सामाजिक भयो यो के अरे सामाजिक होइन के अरे म्याथमेटिक्स र अङ्ग्रेजीलाई के अरे म्याथमेटिक्स र साइन्सलाई चाहिँ अङ्ग्रेजीमा पढाउनु पर्छ र के होइन यी कुराहरू चाहिँ हुन सक्ने। जो बोल्दै नबोल्ने चाहिँ भाषाभाषी र संस्कृतको लागि छुट्टै व्यवस्था हुन सक्ने होइन। तर चाहिँ यहीँको जनता जो बोलिरहेको छ बाँचिरहेको छ होइन आफ्नो स्वाभिमान उनीहरूको स्वाभिमानको केही नै गर्न नहुने त्यही नै विडम्बना हो। त्यस कारणले गर्दाखेरिमा चाहिँ मातृभाषा माध्यमबाट नै स्थानीय निकायको पढाइ हुनुपर्छ। तर चाहिँ पहिलो अभ्यासको रूपमा यसले चाहिँ फिर्ता लान खोजेको यो जुन चाहिँ विधेयक हो त्यो कुनै हालतमा पनि विधेयकले फिर्ता लान खोजिरहेछ। नेपाली भाषामा पनि पढाउन पाउने भन्ने जुन आएको चाहिँ छ त्यो गलत हो। नेपाली भाषा पढाउनुको लागि राष्ट्रिय एउटा अनिवार्य विषय त छँदै छ, अङ्ग्रेजी भाषा पढाउनुको लागि अनिवार्य विषय त छँदै छ, अनि साइन्स र म्याथमेटिक्स पनि अङ्ग्रेजीमा पढाउन पाउने। तर स्थानीय भाषा पढाउने बित्तिकै देश बिग्रने यो बडो अनौठो कुरा भयो। त्यसकारण यहीँनिर चाहिँ सबैले आँखा खोल्नुपर्ने जस्तो लाग्छ। सरकारको आँखा खुलोस् मेरो यही निवेदन छ। शिक्षकहरूको आन्दोलनमा शिक्षा विधेयकमा छुट्याइएको मातृभाषाको शिक्षाबारे कुनै उल्लेख थिएन। उनीहरूको आन्दोलनमा मूलतः शिक्षकहरूको वृद्धि विकास र सुविधामा केन्द्रित थियो। अचम्म त यो थियो कि संविधानमा व्यवस्था भएको स्थानीय तहको अधिकार क्षेत्रप्रति पनि शिक्षकहरूले आलोचना गरेका थिए। विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय तहलाई जिम्मा दिन नहुने र शिक्षाको कार्य सम्पादन मूल्याङ्कन पनि पालिकाले गर्न नपाउने अडान
लिएका थिए। तर सो मागका सम्बन्धमा सहमति पत्रमा कतै सम्बोधन भएको छैन। यही आन्दोलनका कारण राजधानी क्षेत्र निकै अस्तव्यस्त बनेको थियो। काठमाडौँको ट्राफिक व्यवस्थापनमा आएको समस्याका कारण काठमाडौँको जनजीवन खलबलिएको थियो। Indigenous Voice. तत्कालीन अवस्थामा लोमी सिंहसभा भनेर परिचित सङ्खुवासभा भोटखोलाका आदिवासी जनजातिहरूले आफूहरू लोमी सिंहसभा नभएर भोटे जाति भएको दावी गरेका छन्। राष्ट्रिय आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत लोमी सिंहसभा भने पनि अर्को सूचीकृत आदिवासी जनजाति भोटे भएको दावी गर्दै उनीहरूले आदिवासी जनजाति आयोगमा समेत आवेदन दिएका छन्। उनीहरूले हिमाली आदिवासी भोटे जातिलाई टुक्राएर फरक जाति बनाएको पनि आरोप लगाएका छन्। भोटखोला गाउँपालिका वडा नम्बर 3 निवासी तेम्बा भोटेले आफ्नो जातीय पहिचान कायम गर्ने अभियानमा सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। मेरो भोटे भनेको चाहिँ भोटखोला पहिले साबित हटिया गाविस, किमाथाङका गाविस, चेपो गाविस अन्तर्गत जम्मा 4वटा गाविसमा पर्छ र अहिले चाहिँ संहिताको उसमा चाहिँ हामी सिधै भोटखोला गाउँपालिका 1 मा मर्ज गरेको छ। खास थलो चाहिँ भोटखोला भन्ने वास्तविक कारण नै भोटे जाति बेसी भएको हुनाले त्यहाँ चाहिँ प्राय भोटे, त्यसपछि 15% 15-20% राई छ, 10% जति गुरुङ छ, अनि 15-16% पनि तामाङ छ र त्यहाँ नेवार पनि छ, अलिकति दलित 1-2वटा घर पनि 3-4वटा घर पनि छ, प्राय सबै भोटे। भनेपछि भोटेहरूको मूल थाथल्लो पहिलादेखि नै पुर्खादेखि चलन गर्दै आएको ठाउँ भनेर त्यहाँ चिन्ने हो। यो मैले बुझे अनुसार चाहिँ योभन्दा पुर्खा बाजेहरूको जुजु बाजेको एउटा कथामा चाहिँ के भनिरहेछ भने सबैभन्दा अगाडि चाहिँ यो भोटखोलामा चाहिँ पहिला एउटा नागाल्यान्ड भन्ने एउटा जुन जात स्थापित भएको रहेछ। त्यसपछि एउटा महामारी रोगले चाहिँ सबैले एउटा नष्ट गराए, एउटा चाहिँ एउटा भाइरस यो नेचेन भन्छ। त्यो पश्चात चाहिँ सबै सखा भएर चाहिँ नागाल्यान्ड अब उँधो मधेस कता अब अरू देशतिर कता मरिसकेको चिजहरू पनि त्यहाँबाट गइसके पश्चात चाहिँ जुन यो भोटखोलामा चाहिँ अब जुन तिब्बतको एउटा तिङ्गी सेन र अनि यतापट्टि एउटा साइडमा चाहिँ थिङ्री सेन भन्ने प्रदेश हाम्रो भने जस्तै माथि सिगर्चीको मातात्मा 2टा जिल्लासँग बोर्डरमा छुएको चाहिँ सिधै भोटे मात्रै जाने जुन जातीयता मात्रै बसोबास गरेको हुनाले चाहिँ भोटखोला र सबै प्राय चाहिँ बुढापाकाहरूले जातमा केही फरक पर्दा पनि सबै एकताबद्ध चाहिँ भोटे नै लेख्ने गर्छन् नामाकरण पछि चाहिँ। भनेपछि तपाईको सबैजनाले भोटे लेख्छ। थर बेलेग छ, जस्तै शेर्पा सबै नै भन्छ, नेवार सबै नै भन्छ, जात त फरक छ। हामी पनि भोटे चुने ठाक्टो मिम्बा लोक्पा अनि त्यहाँको चाहिँ जुन एउटा थिकेपा नुपा भने छ। जस्तै अहिलेको यो जातीय विवादको हिसाबमा चाहिँ यो लोमी सिङ्जा भन्ने त्यहाँ नामाकरणै भएन। यो चाहिँ वास्तविक विदेशी जुन एउटा चाहिँ राष्ट्रको कुनै एउटा जुन चाहिँ अवसरहरू सहुलियतहरू कुनै जुन चाहिँ डोनेसनहरू भएकोले पढाइदिने गरिब दुखीले र क्रिस्चियनहरूको अनि कोही लोमी सिङ्जा जुन एउटा चाहिँ अब भनौँ न हाम्रो भोटे जातिको चाहिँ एकता डोल कहाँ हो जुन एउटा उता गुरुङ जाति छ नि हामीले एउटा चाहिँ सूचीकृत भएको उहाँहरूको नामाकरणपछि भोटेलाई चाहिँ दर्ता गर्न मिल्दैन भन्ने हिसाब किताब जस्तै गरेको हुनाले चाहिँ जुन एउटा भोटे जाति हामी पुर्खौलीदेखि 100औं पुस्ता अगाडिदेखि नै भोटे नै हो। तर पछि चाहिँ त्यहाँको नाजुक अवस्था अबुझ अवस्थाले गर्दाखेरि कतिपय चाहिँ अलिकति पढा लेखेको केही कुरा साहित्य डोनेसनको हिसाबमा चाहिँ त्यहाँ लोमी सिङ्सा विषय चाहिँ इसाईमा चाहिँ लागेको छ र तथ्य चाहिँ भोटखोलामा बसेको भोटे नै हो। यो बुढापाका जुन मेरो एजदेखि उँभोलाई त सोध्यो भने भोटे बाहेक अरू हुनै सक्दैन, यिनीहरूले के गरेको खोइ कता के हो भन्ने कुरोहरू छ। त्यो संस्कार पहिचानबादी यिनीहरूलाई त अरूको त थाहै छैन। जनसङ्ख्या चाहिँ कति छ तपाईको? जनसङ्ख्या मेरो भोटखोला गाउँपालिकामा लगभग कति जस अब सूचीकृत नागरिक त भइसकेको चाहिँ 5-6 हजार छ र जुन चाहिँ जनसङ्ख्या त्यो सबै त्यो अब बच्चादेखि गर्नु हो भने चाहिँ हामी 10-12 हजार कति छ। भने चाहिँ सङ्खुवा सभा बाहेक अरू जिल्लामा छैन?
भोटे छ। भोटे हाम्रो जातिको सङ्खुवासभा जिल्लामा भोटखोलाबाट नै छरेर बसेको, जस्तै काठमाडौँमा, धरानमा, हिलेमा, सङ्खुवासभामा, दार्जिलिङतिर, अब अन्य अरू जिल्लामा पनि छरेर बसेको छ। तर सबभन्दा उत्पादन हुने र जुन चाहिँ त्यहाँबाट छरेको चाहिँ भोटखोलाबाट नै हो। विशेष गरी चिन्ने यो समुदायलाई चाहिँ फरक भनेर चाहिँ कसरी? हामी एउटा भोटे जाति, भोटखोलाको भोटे चाहिँ हाम्रो अलिकति संस्कार बेग्लै छ अरूको भन्दा, किनकि हामी लाउने ड्रेसदेखि लिएर, क्रियाकाज गर्नेदेखि लिएर, धार्मिक संस्कार गर्नेदेखि लिएर, पूजा गर्नेदेखि लिएर धेरै फरक छ अरू जातीय भन्दा हामी। उहाँहरूका अनुसार पूर्वको सङ्खुवासभा जिल्लाको भोटखोला क्षेत्र भोटे जातिको थाकथलो हो। यस जातिको आफ्नै मौलिक परम्परा, भाषा, संस्कार, संस्कृति रहेको हुन्छ। चीनको सिमाना लुङतोकदेखि दक्षिण क्षेत्रभित्रको किमाथङका चेपुवा, हटियार र पावाखोलाका भूभागलाई भोटखोला सिंहसभा क्षेत्र भनिन्छ। यो क्षेत्रमा भोटेहरूको सघन बसोबास रहेको उहाँहरूको दाबी छ। सङ्खुवासभा भोटखोला गाउँपालिकाभित्र बसोबास गर्ने भोटे र लोमी सिंहसभा जाति फरक नभएका कारण आफूहरू लोमी सिंहसभा नभएर वास्तवमा आफूहरू भोटे जाति नै भएको ठिजुङ भोटेको दाबी छ। थाकथलो आफ्नो जन्मभूमि सङ्खुवासभा भोटखोला, त्यहाँ हाम्रो थाकथलो सबै छ। अब त्यहाँबाट यहाँ अहिले अस्थायी बसासरे मात्रै हो। बसासरे भनेर बसासरे नै छैन, अहिले अस्थायी रूपमा स्थायी छैन, अस्थायी रूपमा बसोबास गरेको। हाम्रो एउटा रीतिरिवाज, हाम्रो खानादेखि लिएर लाउनेदेखि लिएर हाम्रो त्यो मातृथलो भूमि सबै त्यहाँ उतै भोटखोला सङ्खुवासभा भोटखोलामै छ हाम्रो त्यो भोटे। तपाईँहरू त्यहाँनिर सङ्खुवासभा भोटखोला बाहेक अरूको नेपालको कुन कुन ठाउँमा बसोबास छ? अहिले त चारैतिरै छ। प्रायः चाहिँ हाम्रो म्याक्सिमम हाम्रो सङ्खुवासभा भोटखोलामै छ हाम्रो जनसङ्ख्या चाहिँ बढी चाहिँ। यो जस्तै तपाईँहरूको यो भोटे अनि त्यसपछि पछि आएर लोमी सिंहसभा भने किन यस्तो भयो? अब यो उनीहरू पहिला सिंहसा लोमीहरूले नेपाल सरकारको बाट सेवा सुविधा, हामी भोटे एकदमै विपन्न जात, एकदमै उसकोबाट सेवा सुविधा, सरकारबाट आउने सेवा सुविधा लुटेर चुटेर खानाले भोटेहरू अन्धो सोझो केही नजानेले र भोटे भनेर उनीहरूलाई खिनाएर अर्को सिंहसा लोमी कृत्रिम बनाएर खानाले त्यो गरे। लोमी सिंहसभा समुदाय जस्तै त्यो समूहको व्यक्तिहरूले चाहिँ भोटे त होइन, भोटे यतिकै राखेको, त्यो राज्यलाई राखिदिएको भन्ने आरोप लगाउँछ तपाईँहरूलाई? होइन, त्यो तिनीहरूले जाने 58 सालको सूचीगतमा हामीले दर्ता गरेको, हामीले भोटेको कोड नभएर दर्ता गरेको भन्ने मात्रै उनीहरूको भनाइ हो। हाम्रोमा पहिला आफ्नै भाषामा हाम्रो गाउँको नाम छुट्टै छुट्टै आफ्नै भाषाबाट छ। अब त्यो गाउँको भाषा पहिला लेख्ने नेपाल सरकारको मान्छे लेख्नेले हाम्रै भाषा लेख्न नजानेरला उहाँहरूको हाम्रो चेप्पा भन्ने ठाउँमा हामीलाई थाङमुछी भन्छ। अब त्यहाँ नेपाल सरकारले चेप्पा लेखिदिएको मात्रै हो, हाम्रो छुट्टै छुट्टै ठाउँ नाम छ। भाषा अनुसारले नाम नि छुट्टै छुट्टै छ, माने छुट्टै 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 हुन्छ। यो नेपाल सरकारले लेख्दाखेरि अब थाङमुछी लेख्न नजानेकोलाई चेप्पा लेखे पहिला त्यस्तो जाते भोटे हो। अब पहिला सुरुमा नागरिकता बनाउँदाखेरि नै भोटे लेखेको रहेछ, अनि भोटे त भोटे भोटे नै छ हाम्रो, भोटे नै छ हाम्रो। अहिले तपाईँहरू 3 पुस्तासम्म पल्टाएर हेर्नुहोस्, यो सिंहसा लोमी भनेर कहाँनिर छ नागरिकतामा? त्यो हाम्रो 3 पुस्ते, अरू धेरै खोज्नु पर्दैन। हाम्रो यो जग्गा जमिनको लालपुर्चादेखि लिएर हरेकमा हाम्रो त्यो पल्टाएर हेर्नुहोस्, सिंहसा भनेर काहीँ पनि छैन। यो सिंहसा भने त 58 सालमा सूचीकृत गरिदिएको नाम लेखिदिएको मात्रै हो। हाम्रो त्यो नागरिकता तिनीहरूको त्यो लालपुर्चा हरेकमा 3 पुस्ता पल्टाएर हेर्नुहोस् भोटे नै छ। भोटे भनेर त्यहीबाट चिनिन्छ हामी त। ठिजुङ भोटेका अनुसार आदिवासी भोटे जातिको वेशभूषा तथा हिमाली आदिवासी जनजातिहरूको जस्तै भए पनि भिन्न रहेको र यसको अर्थ पनि फरक रहेको बताउनुभयो। भोटे भनेर हाम्रो पृथक माथि हाम्रो थाकथलो छ, हाम्रो वेशभूषा छ, हाम्रो संस्कृति छ, हाम्रो रीतिरिवाज छ, हाम्रो पहिला पुर्खादेखि चले आएको हाम्रो पूजापाठ छ, अनि हाम्रो ड्रेसअप छ। मेन चाहिँ हाम्रो यो ड्रेसअप, हाम्रो लामा लोबेन भन्नेहरू छ, त्यसकै पहिलादेखि चलिआएको कल्चरमा त्यो पहिलादेखि नै मर्दा पर्दामा हाम्रो त्यही चलेर हाम्रो ड्रेसै यस्तो भएर त्यस्तैबाट हाम्रो परिचित छ। जस्तै भोटेहरूले तपाईँले अहिले ड्रेस पनि लगाएर आउनु भएको छ होइन, यो महिलाले लाउने ड्रेसहरू चाहिँ अन्य हिमाली आदिवासीहरूको भन्दा के फरक छ तपाईँहरूको? भोटे होइन, भोटे नै हो। अहिले यो टुक्रेर यो कृत्रिम यो सिंहसा लोमी भन्ने छ, उनीहरूले यो हाम्रै ड्रेस चोरेर लगाएको मात्रै हो। यही हो हाम्रो ड्रेस नै। हाम्रो ड्रेसको नाम हाम्रो यो स्यामुङ डोङ्सो भन्छ। अब यहाँ चाँदीको पैसा छ, यो अब चाँदीको पैसा त थाहा हुँदै छ। अनि यो
यो माला काटीमा लाउने हाम्रो बिहा व्रतमा यो बुहारीहरूलाई हाम्रो लामाहरूलाई स्वागत गर्दाखेरि यो मालाहरू यो पाङदेनहरू यो पटुकालाई चाहिँ नेपालमा पटुका भन्छ, हाम्रो चाहिँ काबु भन्छ, काबु बुढे भन्छ। अनि यो चाँदीको पहिला त चाँदी थिएन, अब पित्तलको नै लाउँछ, अहिले चाँदीको नै बनाउँछ। अब हुनेहरूले त्यो हाम्रो यस्तै महिलाले चाहिँ यस्तै लाउँछ। भोटे जाति हिमाली आदिवासी जनजातिभित्र पर्दछ। बौद्ध धर्ममा आस्था राख्ने यस समुदायले लामाद्वारा पूजा गर्ने परम्परा पनि अन्य बौद्ध धर्म मान्ने समुदायको भन्दा फरक रहेको लामा थोमस भोटेले बताउनुभयो। भोटेमा त्यहाँ पृथकहरू त टन्नै नै छ। अब एउटा लामा भन्ने हुन्छ, अनि एउटा लोबेन भन्ने हुन्छ, अनि एउटा खेण्डमा भन्ने भोटे जातमा चाहिँ एउटा त्यस्तो खालको एउटा उयोहरू हुन्छ होइन। अनि त्यो मध्ये चाहिँ म चाहिँ एउटा लामा हो। अनि लामाले चाहिँ यस्तो खालको टोपीहरू लाउँछ है। यो यसको चाहिँ उल्लो उच्चेन पेसोक भन्छ है हाम्रो भोटे भाषामा चाहिँ। उल्लो उच्चेन पेसोक भनेको टक्क लामाले माथि लाउने। अनि एउटा अर्को चाहिँ लोबेन भन्ने हुन्छ। लोबेनले चाहिँ यस्तोमा फेरि यो वाला नवाला एउटा सादामा लाउँछ है। अनि सादामा प्लस अनि एउटा यो लाउँछ थुम्डे भन्छ। अनि खेण्डामले चाहिँ खेण्डामा भन्ने एउटा केटी मान्छे हुन्छ। खेण्डी मलले चाहिँ एउटा साङ्जे रिङ्ग भन्ने यो 5वटा योहरू लाउने गर्छ। अब नाम चाहिँ खेण्डमा भनेको छ, त्यसमा चाहिँ केटाले लाउने हो कि केटी नै हुन्छ? खेण्डमा भनेको चाहिँ केटी हुन्छ, केटी हुन्छ। अनि लामा र लोबेन भन्ने चाहिँ केटा मात्र हुन्छ। जस्तै यो तपाईँले 3वटाको नाम भन्नुभयो, यो चाहिँ हिमाली भेगको अन्य आदिवासी समुदाय बुद्धिस्ट धर्म मान्नेले गर्दैन? यो बुद्धिस्ट धर्मले मान्ने भनेको हाम्रोसँग मिल्ने एउटा लामा मात्र हो। अनि यो खेण्डमा र लोबेन भन्ने चाहिँ मिल्दैन त्यो बुद्धिस्ट धर्मसँग चाहिँ। त्यो मिल्दैन बुद्धिस्ट धर्मभन्दा बाहिरको? बुद्धिस्ट धर्मसँग मिल्छ तर अरू आदिवासीसँग चाहिँ मिल्दैन। अरू आदिवासीहरूले चाहिँ गर्दैन। हजुर। तपाईँले चाहिँ के गर्नुहुन्छ? लामाले चाहिँ काम के गर्नुहुन्छ? लामाले यसो मान्छे मर्दाखेरि अनि त्यसलाई बाटो कसरी देखाउने भने त्यो विषयमा पनि गरिन्छ। अनि हल्का हल्का यो यताउति पूजाहरू, अनि मान्छे बिरामी भयो भने यताउतिमा पूजा गर्ने यताउति गरिन्छ। जस काटमाट बाहेक अरू पूजाहरू गरिन्छ। अनि यो लोबेन भन्नेले चाहिँ काटमाट गर्ने अनि यताउति पूजा जस झाँक्री जस्तो टाइपको गरिन्छ भने। लोबेन भनेको झाँक्री बुझ्ने? हजुर, लोबेन भनेको झाँक्री, लामा भनेको एउटा लामै बुझ्नु पर्यो। लामामा पनि एउटा 2टा किसिमको लामाहरू हुन्छ। जस यता अहिले गुम्बातिर हुन्छ नि त्यो लामा एउटा गिलिबो र साङाक्पा भन्ने लामा हुन्छ। हामी चाहिँ त्यो साङाक्पा भन्ने लामामा परेको। भोटे जाति नेपालका विभिन्न जिल्लाहरूमा छरिएर बसोबास गर्दै आइरहेको छ। यस समुदायको प्रमुख पेशा भनेको पशुपालन, कृषि, खेती र व्यापार व्यवसाय रहेको छ। इन्डिजिनियस भोइस। हिमाली आदिवासीहरूको परम्परागत पेशा तथा व्यवसाय लोप भएका कारण हिमाली आदिवासी शेर्पाहरू विदेश पलायन भइरहेको नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाले खुलासा गर्नुभएको छ। शेर्पा पर्यटन व्यवसाय सङ्घ नेपालको 5औं वार्षिक साधारण सभामा सम्बोधन गर्नुहुँदै शेर्पाले राज्यको विभेदकारी नीति व्यवस्थाले आदिवासी शेर्पाको परम्परागत पेशा चौरी पालनमा समस्या आएको बताउनुभयो। उहाँले शेर्पा लगायत आदिवासीले उपभोग गरेको खड्क तथा वन जङ्गल सबै निकुञ्जको दायरामा लैजाँदा अनेकन समस्या झेल्नु परेको बताउनुभयो। यसकारण शेर्पा समुदाय बिस्तारै आफ्नो व्यवसाय त्यागेर विदेश पलायन भइरहेको उहाँको भनाइ थियो। भूगोलले एकदम कठिन ठाउँमा बसेको छौँ। त्यस्तो ठाउँमा पनि यो देशले जो हामी बसिरहेको क्षेत्रमा देशको नीतिले हामीलाई लखेटिरहेको छ। आज हेर्नुहोस् त, सगरमाथा राष्ट्रिय निकुञ्ज जो हामी बहुबाजेदेखि बसिरहेछौँ, हाम्रो त्यसमा त्यही क्षेत्रको गाइडलाई एकचोटि जाँदाखेरि 2500 कति कर लिन्छ। त्यो राज्यले 1500 हो, 1500 रुपियाँ लिन्छ। यसमा त राज्यले गर्व गर्नुपर्ने हो। हामीले त्यसमा विदेशी पर्यटन ल्याएर त्यसको पर्यटन प्रबन्धन गरेर देशलाई आर्थिक दायित्वबाट आर्थिकबाट माथि उकास्ने काम गरिरहेछौँ र हामीले नै थरमा आएर अझै हामीले राज्यले कर लगाएको छ। हाम्रो क्षेत्रमा गौरी चरण क्षेत्र, संरक्षित क्षेत्र भन्ने छ। हाम्रो बाजे बहुबाजेले पालिरहेको चौरेर आधा आधा ट्याक्स लगाइरहेको छ। त्यसमा राज्यले योपट्टि चाहिँ पर्यटन क्षेत्रमा र आदिवासीहरूलाई हेर्ने दृष्टिकोणमा फरक आएको छ। र अहिले यो संरक्षित क्षेत्र र निकुञ्ज क्षेत्रले हामी चाहिँ आदिवासीहरूलाई धेरै प्रभाव पारेको छ। हिजो मात्रै 1 हप्ता जति अगाडि भयो, भालुको चाहिँ आक्रमणबाट हाम्रो महाकुलको एकजना शेर्पा विधि र पशुहरूको त खेतीपातीको त कति क्षति, तर मानव क्षति पनि बट्टा भइरहेछ।
योभन्दा अगाडि पनि मानव के अरे 3-4 जनाको चाहिँ एकदम भालुले चिताएर हाम्रै शेर्पाहरू मात्र चाहिँ घाइते भएको छन्। त्यसमा राज्यले हेर्ने नीति पनि फरक छ। तपाईँको क्षतिपूर्ति दिएछन् 10 लाखले, 10 लाख क्षतिपूर्ति दिँदैमा सक्यो त? सकेन नि। त्यसमा राज्यले हेर्ने नीति फरक छ। यो देशमा हामी आदिवासी जनजातिहरूले व्यापार व्यवसाय गर्न पनि गाह्रो छ, धेरै अगाडि बढ्न पनि गाह्रो छ। उदाहरणको लागि ललिता निवासको काण्डमा मिनबहादुर गुरुङलाई चाहिँ 2 करोड 40 लाख रुपियाँ दरोजले अहिले ल्याएर छोड्यो। मिनबहादुर गुरुङलाई बाहिरै राखेर कारवाही गरेर पनि देश छोडेर जाने मान्छे हो। हिजो 26औं चाहिँ भागबढी चाहिँ स्टोर चाहिँ उद्घाटन गरेर धमा पुगेको छ। यत्रो राज्यलाई कर तिरेको छ, यत्रो राज्यको चाहिँ व्यावसायिक रूपमा चाहिँ रोजगारी दिएको छ। यस्ता मान्छेलाई पनि आदिवासी जनजातिको छोरो अघि बढेको कारणले चाहिँ लखेट्ने कामहरू भइरहेछ। बागमती प्रदेशका पूर्व मन्त्री निमा लामाले उद्घाटन गर्नुभएको शेर्पा पर्यटन व्यवसायी संघ नेपालको 5औं वार्षिक साधारण सभा रामहिटी स्थित सिद्धार्थ होटलमा आयोजना भएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै नेपालको आर्थिक विकासमा पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। वरिष्ठ शेर्पा पर्यटन व्यवसायीहरू र सबैलाई एउटै छातामा राखेर जुन यो संस्थाको 5 वर्षको कार्यकालमै अघि यो महासचिवज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदनले पनि के जगाउँछ भने 5 वर्षमै यहाँले जुन कार्यहरू गर्नुभएको छ त्यसले आगामी दिनमा यो शेर्पा पर्यटन व्यवसायको जुन छाता सङ्गठन छ यसले तपाईहरुले पर्यटन व्यवसायमा पर्यटन नेपालको पर्यटन क्षेत्रमा यहाँले 5 वर्षमै यत्रो ठुलो काम गर्नुभएको छ भने आगामी दिनहरू तपाईहरुको एकदमै उज्जवल भविष्य उज्जवल छ। र मैले अघि यो 5 वर्षमै यत्रो काम कसरी गर्नुभएको छ भनेर यसो हेर्दै गरेको नेपालको पर्यटन क्षेत्रलाई नेतृत्व दिनुहुने, नेपालको पर्यटन क्षेत्रलाई सुरुदेखि स्थापना गर्नेदेखि भूमिका खेल्नुहुने र पर्यटन क्षेत्रमा ठुलो योगदान पुर्याउनु हुने शेर्पाका अग्रज पर्यटन व्यवसायहरू नै यो संस्थामा कोही सल्लाहकारको रूपमा आजीवन सदस्यको रूपमा यहाँ आबद्ध हुनुभएको कारणले पनि हुनसक्छ शेर्पा पर्यटन व्यवसाय संघले 5औं वर्षमै यत्रो ठुलो भव्य कार्यक्रम गरेर आफ्नो सदस्यहरूलाई जुन किसिमको कार्यक्रमहरू पस्किनु भएको छ त्यसले एउटा राम्रो संकेत गरेको छ। सो अवसरमा शेर्पा पर्यटन व्यवसायी संघ नेपालले 4 जना पर्यटन बीचका पत्रकारलाई सम्मान गरिएको छ। सम्मानित हुनेहरूमा राइजिङ नेपालका बलराम मणि दाहाल, द हिमालयन टाइम्सका राजन पोखरेल, कर्पोरेट नेपालका फुर्पा शेर्पा र गोरखापत्रका छेटु शेर्पा हुनुहुन्छ। माउन्टेन एकाडेमीका पूर्व अध्यक्ष लाकपुटी शेर्पाले सरकारले हिमाली भेगमा बसोबास शेर्पा समुदायको सम्मान गर्न नसकेको बताउनुभयो। उहाँले पर्यटन क्षेत्रको खस्कँदो अवस्थालाई उजागर गर्दै राज्यले पर्यटन व्यवसायमा आबद्ध शेर्पाहरूलाई उचित सम्मान गर्न नसक्दा भविष्यमा सङ्कट बेहोर्नु पर्ने चेतावनी दिनुभयो। शेर्पाहरू बिना चाहिँ अहिले पनि हिमाल चलाउने मान्छे हुँदैन। हिजोको दिनमा काम देऊ भनेर चाहिँ सरकारको घरमा एजेन्सीको घरमा घरमा दौड्नु पर्थ्यो भने आज शेर्पाहरूले गइदेऊ हिमाल यो एक्सपिडिसनमा गइदेऊ भनेर घरमा रिक्वेस्ट गर्नुपर्ने बाध्यता भइसकेको छ। त्यो कारणले गर्दाखेरि किनभने हाम्रो सोसल सेक्युरिटी छैन, हिमाल चढ्नेहरूको लागि सोसल सेक्युरिटी छैन। हाम्रो लागि भन्नु इन्डियामा कति सोसल सेक्युरिटी छ, हिमाल चढ्नेको लागि चढेर आएकोहरूको लागि कति सामान छ, नेपालमा त्यो खालको सामान छैन। व्यवसायीहरूलाई पनि त्यो खालको इज्जत छैन। त्यो कारणले गर्दाखेरि यो चाहिँ हामी सबै यो अहिले जुन तामाङ समुदाय, शेर्पा समुदाय, गुरुङ समुदाय, त्यो मात्रै होइन क्षेत्री बाहुन समुदाय सबै हामी माउन्टेन रिलेटेड जीवित आर्जन गर्नेहरू हामी सबै एकै ठाउँमा उभिनुपर्छ र हामीले सबै एउटै भोइस उठाउनुपर्छ। एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पाले पर्यटन व्यवसायलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न आवश्यक रहेको बताउनुभयो। यो पर्यटन व्यवसाय हिजो हामी एउटा कुल्लीको हिसाबले अथवा गाइडको हिसाबले हामीले पर्यटन व्यवसाय सुरु गर्यौँ, तर हामीले त्यसलाई त अपडेट गर्न सकेको छैन। टुरिज्मको सेक्टरहरू बढिरहेका छन्, ट्राभल क्षेत्रमा धार्मिक टुरिज्म बढिरहेको छ, स्पोर्ट्सको टुरिज्म बढिरहेका छन्। त्यसले गर्दाखेरि हामीले त्यो टुरिज्मलाई चाहिँ अझै अपग्रेड गर्ने,
त्यसको प्याकेजहरू डेभलप गर्नको लागि चाहिँ शेर्पा टुरिज्म व्यवसाय सङ्घ चाहिँ अलिक पछाडि परेको जस्तो लाग्छ र अब आउने दिनहरूमा शेर्पा टुरिज्म व्यवसायहरूलाई सशक्तिकरण गर्नको लागि व्यावसायिक दक्षताको प्रशिक्षण दिनको लागि यो टुरिज्म व्यवसाय सङ्घले चाहिँ पहल गर्ने मैले विश्वास लिएको छु। म एउटा खेलकुद क्षेत्रको नाताले पनि यो सङ्घलाई चाहिँ अझै व्यवस्थित गर्नको लागि यो सङ्घलाई अझ सशक्त ढङ्गले अब हामी वार्षिक साधारण सभामा मात्र होइन कि हामी पटक पटक 2 महिना 3 महिनामा चाहिँ तपाईँको विभिन्न व्यवसाय सम्बन्धी छलफल गरौँ, विभिन्न व्यवसाय सम्बन्धी तालिम गरौँ। जस्तै तपाईँ अभियन्ता हुनुहुन्छ, अर्ग्यानिक तपाईँको चाहिँ तरकारीको खेतीहरूको चाहिँ अभियन्ता हुनुहुन्छ, त्यसले गर्दाखेरि यो टुरिज्म सेक्टरलाई नयाँ नयाँ गन्तव्यमा नयाँ नयाँ कामहरूको खोजी गरेर अगाडि बढाउनको लागि यो सङ्घले सफलता प्राप्त गर्ने मैले विश्वास लिएको छु। यसैगरी नेपाल आदिवासी जनजाति पर्यटन व्यवसायी सङ्घका अध्यक्ष सोनाम ग्याल्जेन शेर्पाले शेर्पा पर्यटन व्यवसायी सङ्घ शेर्पा समुदायको लागि मात्र नभई समग्र पर्यटन व्यवसायको हकहितको लागि स्थापना भएको धारणा राख्नुभयो। यस संस्थालाई डोर्याउँदै गर्दा र यस संस्थाको उद्देश्यलाई सम्पूर्ण शेर्पा पर्यटन व्यवसायीहरूको माझमा उतार्न खोज्दाखेरि होला एउटा म युवा पर्यटन व्यवसायी भएको हिसाबले मेरो कति शब्दहरू र मेरो कति प्रस्तावहरू म भन्दा वरिष्ठ पर्यटन व्यवसायीहरूलाई उहाँहरूलाई मान्य भएन, अर्थात् पत्न सकिएन, अर्थात् मैले बुझाउन सकिएन होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले त्यो सँगसँगै कोभिडको महामारी र यो देशको राजनीतिक परिवेशले पनि मैले यो शेर्पा पर्यटन व्यवसाय सङ्घ ल्याउनलाई धेरै ठाउँमा जुधेर र बाधा अर्चनहरू फुकाएर मैले पोहोर साल साधारण सदस्य मार्फत मैले संस्थापक महासचिव श्री सङ्गम शेर्पा ज्यूको अध्यक्षतामा मैले सर्वसम्मत निर्वाचित गरेर उहाँहरूलाई यो कार्य समिति सुम्प्याउनमा सफल भएको महसुस भएको छ। कार्यक्रममा सङ्घको आजीवन सदस्य बनेका पर्यटन व्यवसायीहरूलाई पनि सम्मान गरिएको थियो। सङ्घका अध्यक्ष सङ्गम शेर्पाको अध्यक्षतामा भएको कार्यक्रममा पर्यटन व्यवसायी आङ छिरिङ शेर्पा, खिजिदेम्बा गाउँपालिकाका अध्यक्ष गोम्बु शेर्पा, संविधान सभा सदस्य आङदावा शेर्पा लगायतले शुभकामना दिनुभएको थियो। इन्डिजिनियस भोइस आदिवासी नेवार जातिको जातीय संस्था नेवा दे दबुको 29औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। क्षेत्रपाटी स्थित आयोजित कार्यक्रमको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै आफ्नो पहिचानलाई भुल्न नहुने धारणा राख्नुभयो। उहाँले सरकार समक्ष नेवार समुदायको उत्थानको लागि आफूले पहल गर्ने प्रतिबद्धता गर्नुभयो। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समाज हो, मुलुक हो र विविधताको बीचको एकता, आपसी सहिष्णुता र सौहार्दता यसको आफ्नै मौलिक पहिचान र विशेषता भइआएको छ। हामीले यसलाई रक्षा गर्दै यसलाई सुदृढ बनाउँदै अगाडि बढ्नुपर्छ। तर हामीले हरेक भाषिक सांस्कृतिक समुदायको, जातीय समुदायको, धार्मिक समुदायको पहिचान, अधिकार र विकासको पक्षलाई पनि साथसाथै अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यस क्रममा नेवा दे दबुले आफ्नो स्थापनादेखि नै दुईटै काम साथसाथै गर्दै आइराखेको मैले अनुभूति गरेको छु। एकातिर नेवा समुदायको परम्परा, भाषा, संस्कृति, वेशभूषाको रक्षा गर्ने, यसलाई स्थापित गर्ने भूमिका निर्वाह गर्दै आएको छ भने अर्कोतिर नेपाल समग्र मुलुकको निर्माण, विकासमा पनि यसले योगदान गर्दै आएको छ। यो दुवै कोणबाट नेवा देवा दबुले गरिरहेको योगदानको म प्रशंसा गर्न चाहन्छु र सरकारको तर्फबाट यस नेवा देवा दबुलाई जे गर्न सकिन्छ त्यसको निम्ति छलफल गरेर आफ्नो तर्फबाट, सरकारको तर्फबाट सहयोग गर्ने
तपाईँहरूको योगदानलाई प्रभावकारी बनाउन भूमिका खेल्ने विश्वास पनि म दिलाउन चाहन्छु। कार्यक्रममा नेवा देदबुको भवन निर्माणमा आर्थिक सहयोग गर्नेहरूलाई सम्मान गरिएको थियो। दबुका उपाध्यक्ष चन्द्रलाल राज भण्डारीको अध्यक्षतामा भएको कार्यक्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष गोकुल घरती मगर, नेपाल आदिवासी जनजाति महासङ्घका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेल लगायतले बोल्नु भएको थियो। Indigenous Voice। प्रथम शहीद घोषणा भएको 8औं वार्षिक उत्सवको अवसरमा प्रथम शहीद लखन थापा मगरको ऐतिहासिक दस्तावेज संग्रह पुस्तकको विमोचन गरिएको छ। त्यसै नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित एक कार्यक्रमका बीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले पुस्तकको लोकार्पण गर्नुभएको थियो। पुस्तक लोकार्पणसँगै शहीद लखन थापालाई प्रथम शहीद घोषणा गर्नको निम्ति पहल गर्नुभएका एक संस्था सहित 18 जना विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। यसैगरी कार्यक्रममा प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठानले गृहमन्त्री श्रेष्ठलाई 7 बुँदे ज्ञापन पत्र हस्तान्तरण गरिएको छ। ज्ञापन पत्रमा शहीद लखन थापालाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने, फागुन 2 गतेलाई सरकारले औपचारिक रूपमा दिवस मनाउनुपर्ने, लखन थापाको जीवनीलाई पाठ्यपुस्तकमा समावेश गर्नुपर्ने र सरकारले प्रतिष्ठान निर्माण गर्नुका साथै संग्रहालय बनाउनुपर्ने लगायतका माग राखेका छन्। सो अवसरमा सम्बोधन गर्नुहुँदै गृहमन्त्री श्रेष्ठले शहीद लखन थापाको सम्मानका लागि सरकारमा पहल गर्ने प्रतिबद्धता गर्नुभयो। लखन थापालाई प्रथम शहीद घोषणा गरेको 8औं वार्षिक उत्सवको सन्दर्भमा जुन कार्यक्रमको आयोजना गर्यो, त्यो कार्यक्रमको आयोजनाका निम्ति यसको महत्त्वलाई स्वीकार गर्दै प्रशंसा गर्दै म आयोजक साथीहरूलाई, आयोजक संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु र म प्रथम शहीद लखन थापाप्रति र उहाँसँगै शहादत प्योर्नुभएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँले नेपालमा निरङ्कुश तन्त्रको अन्त्य र लोकतन्त्रको स्थापनाका निम्ति र लोकतन्त्र मार्फत नेपालको विकास र समृद्धिको निम्ति जो बलिदान गर्नुभयो, त्यो क्रममा हामीले आज जति उपलब्धि हासिल गरेका छौँ, त्यो उपलब्धिको रक्षा गर्दै त्यो राजनीतिक उपलब्धिलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गरेर सारा नेपालीलाई सुखका दिनमा भोग गर्ने बिन्दुमा पुर्याउने त्यो उद्देश्य प्राप्तिका निम्ति अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र हामी शहीद लखन थापाप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहने सबैलाई म यस दिशामा अगाडि बढ्न विशेष अनुरोध पनि गर्न चाहन्छु। नेपाल मगर सङ्घका अध्यक्ष ज्ञानेन्द्र पुनले शहीद लखन थापालाई राज्यले आदिवासी मगर भनेर विभेद नगर्न बताउँदै यस विषयमा सरकारको सकारात्मक पहल रहने विश्वास व्यक्त गर्नुभयो। व्यक्ति सम्बन्धित सिङ्गो राष्ट्रको लागि चाहिँ उसले ज्यान आहुति दिन्छ। नेपालको प्रजातन्त्रको बाहुलीको लागि, प्रजातन्त्र स्थापनाको लागि उसले ज्यान दिन्छ। तर एउटा जातीय संस्थाले 2048 सालदेखि नेपाल मगर सङ्घले विशेष गोरेबहादुर खपाङ्गी दाईको नेतृत्वमा हुँदै गर्दादेखि चाहिँ मगर सङ्घले निरन्तर आफ्नो कार्यक्रममा, आफ्नो योजनाहरूमा, आफ्नो देशभरिको कार्यक्रमहरूमा चाहिँ कार्यक्रम गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, आन्दोलन गर्नुपर्ने, अब त्यो गरे बापत चाहिँ अब खास गरी चाहिँ यो प्रतिष्ठानले जागरण गरे बापत चाहिँ जो सम्मान गर्यो, यसको लागि चाहिँ म प्रतिष्ठानप्रति आभार व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ यस आजको यो सम्मानबाट पनि मलाई लाग्छ हाम्रो माननीय मन्त्रीज्यूले, माननीय गृहमन्त्री अथवा चाहिँ उपप्रधानमन्त्रीज्यूले पनि अथवा नेपाल सरकारले पनि यहाँ अघि पनि सुनियो राष्ट्रिय विभूति अमरसिंह थापाको चाहिँ विषयमा जो समिति गठन भएको छ, जो प्रतिष्ठान गठन भएको छ, त्यो क्षेत्रीहरूले नेतृत्व गर्नुपर्ने, अनि लखन थापाको चाहिँ संस्था समाज बनेको छ त्यो मगरले नेतृत्व गर्नुपर्ने, अथवा गणेशमान प्रतिष्ठान बनेको छ त्यो चाहिँ नेवारले नेतृत्व गर्नुपर्ने, अथवा बिपी प्रतिष्ठान बनेको छ त्यो बाहुनले नेतृत्व गर्नुपर्ने। यो किन यस्तो देशमा भइरहेको छ? यो अत्यन्तै गम्भीर विषय छ। किन यो देश बहुजातीय देश हो?
यो देश बहुभाषिक देश हो, यो देश बहुसांस्कृतिक देश हो। किन एउटा जातिको अस्तित्व अर्को जातिले स्वीकार्दैन? आज के देश कता अगाडि बढिरहेछ भन्ने कुरा अत्यन्तै गम्भीर विषय छ। यसैगरी शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश बाबु थापा मगरले गाउँपालिकाले लखन थापाको इतिहासलाई पर्यटक स्थलको रूपमा विकास गर्न लागि परेको बताउनुभयो। शहीद लखन गाउँपालिका नेपालको प्रथम शहीद लखन थापा मगरको नामबाट नामकरण भएको गाउँपालिका हो। यसैले यो गाउँपालिकाको निर्माण जुन शहीदको नामबाट भएको छ र यो शहीदप्रति सम्मान भएको छ भन्ने हामीलाई महसुस भएको छ। त्यसैले शहीद लखन गाउँपालिका निर्माणको निमित्त जो राजनीतिक दलहरूले एउटा महत्त्वपूर्ण योगदान गर्नुभयो, ती राजनीतिक दल लगायत नेतागणहरूप्रति म गाउँपालिकाको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र शहीद लखन गाउँपालिकाले फागुन 2लाई नेपालको प्रथम शहीद लखन थापा मगरलाई झुन्ड्याएर मारिएको दिनलाई स्मरण गर्दै स्थानीय बिदा प्रदान गरिएको छ। र म गाउँपालिकाको तर्फबाट सङ्घ र प्रदेश सरकारलाई पनि के अनुरोध गर्दछु भने फागुन 2लाई एउटा सार्वजनिक बिदाको दिन राज्यले घोषणा गर्न सकियो भने शहीदहरूप्रति अर्थात् नेपालको प्रथम शहीद लखन थापा लगायत उनका सहयोद्धाहरूप्रति सम्मान पुग्नेछ भन्ने मैले विषयवस्तु राख्न चाहन्छु। र लखन थापा मगर लगायत जयसिंह चुमी र उनका सहयोद्धाहरू, जो लखन थापा त प्रथम शहीद भनेर घोषणा गरिएको छ, तर उनका सहयोद्धाहरू जयसिंह चुमी लगायत उनका सहयोद्धाहरू अझै शहीद बन्न सकेका छैनन्। 2076 10/6 गते शहीद लखन गाउँ कार्यपालिकाको निर्णयले लखन थापा मगर लगायत उनका सहयोद्धाहरूलाई राष्ट्रिय विभूति तथा शहीद घोषणा गर्नको लागि सङ्घ र प्रदेश सरकारसँग अनुरोध गर्ने भनेर निर्णय गरेका छौँ। त्यसैले म सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि यो निर्णय गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा राष्ट्रिय सभा सदस्य सुरेश साले मगर, पूर्व मन्त्री कृपासुर शेर्पा, पूर्व मन्त्री मिनेन्द्र रिजाल, पूर्व मन्त्री चिरञ्जीवी वाग्ले, लखन थापा प्रतिष्ठानका संस्थापक अध्यक्ष रोलबहादुर आले, इतिहासविद श्री राम प्रसाद उपाध्याय लगायत 19 जनालाई सम्मान गरिएको थियो। शहीद लखन थापालाई सरकारले 2072 असोज 3 गतेका दिन प्रथम शहीद घोषणा गरिएको थियो। इन्डिजिनियस भोइस। दिवंगत नेता संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेमुवाङको स्मृतिमा नेकपा एमाले केन्द्रीय कार्य समितिले सुभाष र संविधान विषयमा कार्यक्रमको आयोजना गरेको छ। च्यासली स्थित पार्टीको केन्द्रीय कार्यालयको सभा हलमा नेमुवाङको योगदानका विषयमा विभिन्न पार्टीका नेताहरूले बोल्नु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको संविधान गणतन्त्रात्मक मात्र नभई लोकतन्त्रात्मक भएको बताउनुभयो। संविधानको परिभाषाले नै समग्र क्षेत्रलाई समेटेको विचार राख्नुभयो। उहाँले देशलाई समृद्ध नेपाल, सुखी नेपाल बनाउन प्रतिबद्धता गर्दै राष्ट्रिय एकता खलबलिने किसिमका विषय नचाहने बताउनुभयो। नेतृत्व गर्ने नेता, नामको नेता होइन, कामको नेता भएको छ। म दुःख व्यक्त गर्छु र यो दुःख यसलाई हामीले शक्तिमा बदल्नुपर्छ, दुःखमा मात्रै फिर्लिनुपर्छ भने जुन घटना घटिसक्यो त्यो फर्किएर आउँदैन। हामीले आफ्नो मन घर गरेर अब सुभाषजीले देशलाई जता लान जस्तो बनाउन सोच्नु भएको थियो, जस्तो प्रयास गर्नुभएको थियो, एकदम सकारात्मक प्रयास गर्नुभएको थियो, सही प्रयास गर्नुभएको थियो। त्यस प्रयासलाई हामी सबैले अगाडि बढाउनुपर्छ। उहाँप्रतिको साँचो श्रद्धाञ्जली पनि त्यही हुन्छ, उहाँप्रतिको स्नेह र सम्मान पनि त्यही हुन्छ। उहाँ लोकतान्त्रिक आन्दोलन 5 दशकभन्दा लामो अवधि, थोरै होइन, आधा शताब्दीभन्दा लामो अवधि देशको लोकतान्त्रिक आन्दोलनमा, प्रगतिवादी आन्दोलनमा उहाँले 5 दशकभन्दा बढी समय
लगाउनु भयो, सक्रियतापूर्वक गर्नुभयो, निष्ठाका साथ लगाउनुभयो। सुभाषजीको विशेषतामा आफूलाई केन्द्रमा राखेर देशका हित जेसुकै हौ, जनताका हित जेसुकै हौ, परिवर्तनका उद्देश्यहरू जतासुकै जाउँ, त्यो खालको भावना उहाँमा रहेन। त्यस्तो राजनीति पनि उहाँले गर्नुभएन कहिले। देशलाई केन्द्रभागमा राखेर, जनतालाई केन्द्रभागमा राखेर, परिवर्तनलाई, सकारात्मक परिवर्तनलाई, सामाजिक न्यायलाई, समानतालाई, शान्ति सुव्यवस्थालाई, सुशासनलाई, समृद्धिलाई, ती कुराहरूलाई केन्द्रभागमा राखेर उहाँले राजनीति गर्नुभयो, जुन कुराबाट हामी सबैले सिक्न पर्छ। जनता समाजवादी पार्टीका नेता रकम चेम्जोङले संविधान सभा अध्यक्ष नेमाङलाई सम्झाउँदै संविधान निर्माणमा उहाँको योगदानलाई स्मरण गर्दै संविधानको भावना अनुसार काम गर्न सके उहाँको योगदानको कदर हुने बताउनुभयो। यसैगरी नेकपा माओवादीका नेत्री तथा पूर्व सभामुख ओन्सरी घरतीले देशले एउटा अभिभावक गुमाएको बताउनुभयो। सुभाष चन्द्र नेमाङ मैले व्यक्तिगत रूपमा अभिभावक ठान्छु। उहाँ राष्ट्रप्रति असाध्यै माया गर्नुहुन्थ्यो, जनताप्रति उहाँ जिम्मेवार हुनुहुन्थ्यो। म विशेष गरेर व्यवस्थापिका संसदको सभामुखको हैसियतबाट जब निर्वाचित भए उहाँलाई मैले एउटा अनुरोध गरेको थिएँ, तपाईँ यस संसदको सदस्यको हैसियत राख्नु नै हुन्छ, तर यो सँगसँगै यो संसदमा तपाईँ अभिभावकको हैसियत पनि राख्नुहुन्छ। तपाईँ एक विज्ञ, नेपालको एक ज्ञानको भण्डार बोकेको व्यक्तित्व हुनुहुन्छ। तपाईँ यस संसदको सदस्यको हैसियतले मात्रै मलाई हेल्प गर्ने होइन, तपाईले मलाई विशेष सहयोग गर्नुपर्छ भन्ने प्रस्ताव राखेको थिएँ। उहाँले त्यस कुरालाई सहज रूपमा स्वीकार्नुभयो र मेरो कार्यकाल अवधिभर लगातार एक संसदको हैसियतले र एक विज्ञको हैसियतले, एक अभिभावकको हैसियतले मलाई मद्दत गरिरहनुभयो। एकीकृत समाजवादीका नेता झलनाथ खनालले संविधानमा सबैलाई समेटेर परिभाषित गरेको भए पनि त्यस बमोजिम कार्यान्वयन गर्न नसकेको धारणा राख्नुभयो। उहाँले सबै जातिलाई सन्तुष्ट बनाउन नसक्नु देशमा चलिरहेको द्वन्द्वहरू भएको बताउनुभयो। इन्डिजिनियस भोइस। यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार।